हेलो नमस्कार। यदि तपाईँ जापान भर्खरै आउनुभएको छ र तपाईँ जापानको एसी एयर कन्डिसनरको रिमोट चलाउन जान्नुभएको छैन भने यो भिडियो तपाईँहरूको लागि हो। इफ यु स्टे इन जापान एन्ड आर यु न्यू इन जापान एन्ड यु वान्ट टु मेक कुल योर रुम दिस भिडियो इज फर युर्स। मसँग अहिले दाइकिन मोडलको एसी रहेको छ र मेरो हातमा अहिले दाइकिनको रिमोट रहेको छ र तपाईहरुलाई अहिले गर्मी बढिरहेको छ र यदि तपाईँ चाहिँ अब रुमलाई चिसो बनाउन चाहनुहुन्छ भने तपाईले यो पहिलो बटन रहेको छ। यो पहिलो बटन चाहिँ एसी को अन अफ भनेर बुझ्दा पनि हुन्छ। यसले चाहिँ एसीलाई रोक्ने काम गर्छ र अफ गर्ने काम गर्छ। र तपाईहरुले अरु केही जान्न आवश्यक छैन, मात्र यो खान्जी जाने पुग्छ। You have to no need anything, but you have to know this kanji, only this kanji. यो खान्जी मात्र जाने पुग्छ। र तपाईले अब आफ्नो रुमलाई चाहिँ चिसो बनाउनको लागि if you want to cool your room directly click this button, र तपाईले डाइरेक्ट यो बटन थिच्न सक्नुहुन्छ। यति गर्नु बित्तिकै यहाँनिर चाहिँ तपाईको एसी चाहिँ खुलिन्छ र एसी खुलिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ 18 टेम्परेचर 18.5 सेल्सियस रहेको छ। र यसलाई चाहिँ अब तपाईले यो एरो रहेको छ, यो तलमाथिको एरो रहेको छ, यस एरोलाई तपाईले चाहिँ युज गरेर चाहिँ यसरी बढाउन घटाउन सक्नुहुन्छ। यसरी तपाईले यसलाई चाहिँ तलमाथि पारेर चाहिँ टेम्परेचर बढाउन घटाउन सक्नुहुन्छ। र यति गरेपछि अब तपाईको रुम चाहिँ अब चिसो हुन सुरु भइसकेको छ। यदि तपाईँ हावा चाहनुहुन्छ भने तपाईले यस खान्जी चिन्नु होला। इफ यु वान्ट टु वान्ट लाइक अ फ्यान क्लिक दिस बटन, यो थिचिसकेपछि यहाँबाट चाहिँ यसले चाहिँ हावा चाहिँ कति चाहिएको त्यो अनुसार चाहिँ तपाईले एसीबाट चाहिँ हावा पनि लिन सक्नुहुन्छ। र यसबाट चाहिँ यो भनेको चाहिँ तपाईको हावा कति चाहिने हो यसलाई घटाउन बढाउन सक्नुहुन्छ। यो चाहिँ हावा हो, अहिले बढेको छ, अहिले फुल स्पिड रहेको छ है। हावाको साउन्ड पनि सुन्न सकिन्छ। र यो हावा रहेको छ, यो यस बटनले चाहिँ तपाईले एसीबाट हावा पनि लिन सक्नुहुन्छ लाइक अ फ्यान जस्तै। अनि यसलाई तपाईले यसै थिच्न घट्यो, यो चाहिँ यसरी तपाईले यहाँनिर कति मात्रामा हावा चाहिन्छ त्यसरी तपाईले यस बटनबाट चाहिँ तपाईले आफूले चाहेको अनुसारको हावा चाहिँ लिन सक्नुहुन्छ। र अब तपाईले यो बटन रहेको छ, यो तलमाथि भनेको दुईटा एरो रहेको छ, खान्जी पनि रहेको छ त्यहाँनिर सिधा उभिएको। यसलाई चाहिँ तपाईले क्लिक गर्नुभयो भने यो हावाको डाइरेक्सन चाहिँ यसले चेन्ज गर्छ। दिस बटन इज द एयर डाइरेक्सन, इफ यु वान्ट टु विच डाइरेक्सन यु वान्ट टु वाइन्ट। र यसलाई चाहिँ तपाईले यसरी थिच्नु भने तपाईले यहाँ रिमोटमा देख्न सक्नुहुन्छ हावा चाहिँ कुन माध्यममा चाहिँ कुन दिशातिर गइरहेको छ भनेर है। यहाँनिर क्लिक गर्नु भने अहिले एकदमै तल हावा गएको छ र माथिको त्यो पनि चेन्ज भएको छ। र अब यसलाई फेरि अब थिचौँ, एकदम माथि अब तलमाथि गर्छ। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ अब तलमाथि गर्छ, यहाँबाट चाहिँ हावा आउँछ। नाउ एयर इज अप एन्ड डाउन। यसरी तपाईले चाहिँ एसीबाट हावा पनि लिन सक्नुहुन्छ यदि तपाईलाई हावा चाहिएको खण्डमा। र अब यसलाई फेरि थिचौँ, यसो गरेपछि अब अहिले चाहिँ हावा माथि गएको छ, माथि। नाउ
वाइन्ड इज अफ र फेरि यसलाई थिचौँ। यसरी तपाईँले यस एयर डाइरेक्सनबाट चाहिँ तपाईँले चाहिँ आफूलाई कुन दिशामा हावा कति चाहिएको छ सो अनुसारको तपाईँले हावा पनि लिन सक्नुहुन्छ। कृपया भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। इफ यु लाइक माई भिडियो प्लिज लाइक एन्ड सेयर सब्सक्राइब एन्ड अब चाहिँ यस एसी चलिसकेपछि यसलाई अफ गर्ने बटन चाहिँ यो पहेँलो बटन रहेको छ। यसलाई चाहिँ तपाईँले थिच्नुभयो भने अब एसी अफ हुन्छ। अब यसलाई दुईचोटि थिच्दिउँ। दुईचोटि क्लिक गरेपछि अब एसी अफ भइसकेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ एसी चाहिँ बन्द भएको छ। हस्त भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।